हेलो नेपाली कोडर्स, वेलकम टु कोडिङ मोबाइल इन नेपाली। म सुजन तपाईँहरूलाई यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ हामीले 99 डेजको सिरिजमा आज हामी डे 32मा पुगेका छौँ। डे 32मा क्वेसन रहेको छ, सी प्रोग्राम टु रिभर्स अ नम्बर युजिङ फर लुप भनेर एउटा क्वेसन रहेको छ। क्वेसनको बाँकी कुरालाई अहिले छोडिदिउँ। यसको अल्टरनेटिभ तपाईँहरूलाई म भनौँ भने हामीलाई रिभर्स नम्बर निकाल्न छ। कसको सहायताले निकाल्नु छ? फर लुपको सहायताले निकाल्नु छ। ओके, अब रिभर्स नम्बर भनेको के हो त्यो म तपाईँहरूलाई एकचोटि क्लियर गरिदिन चाहन्छु। मलाई थाहा छ तपाईँहरूलाई थाहा होला, त्यही पनि तपाईँहरूलाई म क्लियर गरिदिन चाहन्छु। मानव कुनै नम्बर छ 321, हामीले एन्टर गऱ्यौँ। एन्टर गरेपछि हाम्रो रिजल्ट के आउनु पर्यो? 1 2 3। अर्थात् यो जुन छ नि यसको उल्टो मिरर फर्म हाम्रो यतापट्टि अपोजिट भएर यतापट्टि आउन पर्ने, त्यो हाम्रो के हो? तपाईँको रिभर्स नम्बर हो है। जस्तै 4 5 6 4 छ भने 6 4 5 4 भनेर प्रिन्ट हुन पर्यो है, उल्टोबाट 6 4 5 4 यसरी प्रिन्ट हुन पर्यो। अब यसरी प्रिन्ट हुने प्रोग्राम हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा बनाउँछौँ है। अब म यसलाई एकछिनको लागि के गरिदिन्छु, क्लोज गरिदिन्छु, किनकि यसको काम त भइसक्यो। अब त्यसपछि सबभन्दा सुरुमा हामी आफ्नो बोइलर प्लेट कोड एन्टर गराउँछौँ। बोइलर प्लेट कोड एन्टर गराइदिइसकेपछि अब हामीले युजर डिफाइन्ड नम्बरबाट बनाउनेवाला छ। हामीले युजरबाट नम्बर लिन्छौँ। त्यसको लागि हाम्रो यहाँ इन्ट भनेर एउटा भेरिएबल बनाउँछु। इन्ट भेरिएबलमा म नम्बरलाई के गरिदिन्छु? स्टोर गराइदिन्छु। ठिक छ, हामीले युजरसँग नम्बर लिन्छौँ एउटा। त्यसको लागि प्रिन्ट एफ एन्टर नम्बर भनेर एउटा युजरसँग नम्बर म लिन्छु। नम्बर लिइसकेपछि यसलाई सेमिकोलन लगाएर बन्द गऱ्यो। ल स्क्यान एपबाट लोकेसन डिक्लेयर गराइदिन्छु। ठिक छ, लोकेसन डिक्लेयर गरिसकेपछि पर्सेन्ट फर इन्ट देन कमा एन एड्रेस नम्बर। ओके, मैले यहाँ युजरसँग नम्बर लिएँ। युजरसँग नम्बर लिइसकेपछि अब हाम्रो नेक्स्ट स्टेप के रहनेवाला छ भन्दाखेरि अब हामीले अब फर लुपमा निकाल्ला छौँ भने हामीलाई अगर म तपाईँहरूलाई क्रोममा गएर यहाँ एउटा हाउ टु रिभर्स एनी नम्बर इन फर्मुलामा हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्। पहिला एल्गोरिदम तपाईँहरूलाई देखाइदिउँ। वी विल डिक्लेयर टु इन्ट भेरिएबल इन नम्बर स्टोर द नम्बर टु बी रिभर्स एन्ड रिभर्स नम्बर इन्टिलाइज्ड टु बी 0। रिभर्स नम्बर सुरुमा हामीले 0 भनेर डिफाइन गराउँछौँ। ठिक छ, यसले भन्दैछ रिभर्स नम्बर इन्टिलाइज्ड टु बी 0। ठिक छ, त्यसपछि यसले जब कि हामीलाई भनिसक्यो रिभर्स नम्बर टु बी इन्टिलाइज टु 0 भनेपछि म यो लाइनलाई म यहाँ के गरिदिन्छु? इन्क्लुड गराइदिन्छु। इन्क्लुड कसरी गर्छु? कमा लगाउँछु अनि रिभर्स सुरुमा हाम्रो 0बाट स्टार्ट हुन्छ भनेर जसरी तपाईँलाई मैले देखाएँ त्यसलाई हामीले लगाइदिउँ। ठिक छ, लगाइदिइसकेपछि अब हामीलाई अर्को पनि कुराको आवश्यकता पर्छ। अब त्यो म पढ्छु। विल होल्ड द रिजल्ट रिभर्स नम्बरले के गर्छ? इजिकल टु 0ले होल्ड गरेर लाग्छ रिभर्स नम्बरलाई। त्यसपछि नाउ वी विल युज फर्मुला रिभर्स नम्बर। फर्मुला अब हेर्नुहोस्, फर्मुला म यहाँ टिक लगाइदिएको छु। यो के हो? यो फर्मुला हो। फर्मुला के छ? रिभर्स नम्बर इजिकल टु रिभर्स नम्बर मल्टिप्लाई बाई 10 प्लस नम्बर लेभेन्डल 10। ठिक छ, त्यही हेर्नुहोस्। यो जुन यो पर्सेन्टेज 10 हेर्नुभएछ यो लिभेन्डल 10 हो। ठिक छ, लिभेन्डल 10 हो। ओके, अब लिभेन्डल हामीलाई चाहिन्छ भने यो लिभेन्डल हामीलाई युज भएको छ भने एउटा कस्तो बोल्ने एउटा अनिवार्य रूपमा रिभर्स नम्बरको लेभेन्डल पनि हामीलाई चाहिन्छ। लेभेन्डल भनेर मैले यहाँ एउटा के बनाएँ? भेरिएबल बनाइदिइसकेपछि अब हामीलाई फर लुप लाउनु पर्ने छ। यो फर्मुला तपाईँहरूले टिप्न चाहनुहुन्छ भने टिप्दा हुन्छ। यो फर्मुला हो। ठिक छ, ओके। अब यसलाई एकछिन हटाउँ। अब फर लुपबाट मैले यसको सिन्ट्याक्स खोल्ला छैन, सिन्ट्याक्समा काम छैन। सरी, यो त्यो लगाइदिएँ डबल स्कोर। ओके, अब सबभन्दा सुरुमा स्पेस दिएर एउटा सेमिकोलन यतिकै लाउँछु। यसै त्यो यतिकै लाउँछु। त्यसपछि नम्बर रिभर्स इक्वल टु 0 हुन्छ भने यसलाई मैले बन्द गरिदिएँ भने अनि नम्बर
इक्वल टु नम्बर छ भने नम्बर बराबर नम्बर बराबर बाई 10 गरिदिने। ठिक छ। ओके, यो गरिदिइसकेपछि अब कर्ली ब्र्याकेट खोले, कर्ली ब्र्याकेट खोलिसक्यो लेमेन्डर। अब हामीले लेमेन्डर निकाल्ला छौँ है साथीहरू। लेमेन्डर इज इक्वल टु नम्बर लेमेन्डर बाई 10। कति? लेमेन्डर बाई 10, लेमेन्डर बाई 10 यानि कि 10 ले निशेष भाग गरिदिने। ठिक छ, निशेष भाग गरिदिने। त्यसो गरिदिइसकेपछि अब हाम्रो लिभर्सको यतापट्टि तपाईहरुलाई म एउटा फर्मुला देखाइदिम भने यहाँ हेर्नुस्, यो फर्मुलामा लिभर्स नम्बर इज इक्वल टु लिभर्स नम्बर बाई मल्टिप्लाई बाई 10 प्लस लेमेन्डर प्लस रेमेन्डर नम्बर पर्सेन्टेज डी। यो जुन छ नि नम्बर लेमेन्डर 10 छ नि, यसलाई मैले यहाँ डिफाइन गरिदिइसकेँ। हेर्न सक्नुहुन्छ नम्बर लेमेन्डर 10। ठिक छ, यसलाई मैले कहाँ स्टोर गराइदिएँ? नम्बर लेमेन्डरमा स्टोर गराइदिएँ। यसलाई हामीले लेमेन्डर नबनाइकन हामीले डाइरेक्ट यो मात्र हान्दिने हो भने पनि हाम्रो प्रोग्राम के हुन्छ? मिल्छ। बट एउटा हाम्रो प्रोग्रामलाई एउटा भनौँ न एउटा लाइनबद्ध एउटा क्रमबद्ध राम्रोसँग मिलाएर सुझाएर राख्ने हो भने यो प्रक्रिया बेस्ट लाग्छ मलाई। ताकि कसैले पनि अरूलाई हामीले कोड फरवार्ड गर्ने हो भने त्यसले पनि सजिलै बुझ्छ के भइरहेछ भनेर। रिभर्स इज इक्वल टु अब अघिको हामीले फर्मुला लिभर्स मल्टिप्लाई बाई 10 प्लस रेमेन्डर। ओके, अब यो जुन छ नि यो लेमेन्डर हामीले नबनाइकन डाइरेक्ट यो लेमेन्डरको ठाउँमा डाइरेक्ट मैले यो लेख्ने हो भने पनि हाम्रो एकदम पर्फेक्ट चल्छ। म तपाईँहरू लास्टमा पनि गरिदिन्छु। अब तपाईँ आफूले अगर मैले बिर्सेँ भने तपाईँ आफूले ट्राई गरेर पनि हेर्दा हुन्छ। ओके, अब 80 मा जुन छ नि हामीले जुन 80 छ नि 80 मा हामीले सबै काम गऱ्यौँ। 80 मा त हामीले युजरबाट नम्बर लियौँ। 80 मा हामीले नम्बरलाई लिभर्स गराइदिइसक्यौँ। गराइदिइसक्यौँ भने हामीलाई 80 कै हेल्दैन। हामीलाई अब त्यो आउटपुटमा देखाउनु पर्छ। त्यसको लागि म यहाँ प्रिन्टएफ फङ्सनको युज गर्छु र त्यसलाई आउटपुटमा निकाल्छु। अब स्ल्यास एन नयाँ लाइनमा निकाल्छु। नयाँ लाइनमा के भनेर निकाल्छु? अब थोडा सा रिभर्स के भयो? रिभर्स नम्बर अफ % d is convert in $% d। ओके, मैले यहाँ थोड़ा सा यसलाई सिन्ट्याक्स मिलाएँ। यता म एउटा त्यो लाएर अनि यसलाई म कमा लाएर अब यसको नम्बर डिफाइन गर्छु। पहिलो % d हाम्रो नम्बरको लागि रहेको छ। सेकेन्ड % d हाम्रो कसको लागि रहेको छ? लिभर्सको लागि रहेको छ। ओके, यति भएपछि म यसलाई सेमिकोलन लगाइदिन्छु र हाम्रो प्रोग्राम यही के हुन्छ? समाप्त हुन्छ। ठिक छ, अब यसलाई म फर्मेट गराइदिन्छु। फर्मेट कसरी गराउने? म तपाईलाई पहिला सुरु ओके, एक सेकेन्ड। यो किन अन हुँदैन? मैले कन्ट्रोल अल्ट ओके पहिला यहाँ मैले एउटा लगाइदिन्छु। मैले यो त्यो मोड खोलेँ जसले हाम्रो जे चिज छ हामीलाई त्यो देखिन्छ। यस मोडको नाम के थियो भन्दाखेरि अगर म कमान्ड प्यालेट हैन एक्सप्लोइटरमा जाम भने सी जोन्स एक्सटेन्सनमा हेर्न सक्नुहुन्छ। सेटिङ कमान्ड प्यालेटमा जाम भने टोगल स्क्रिन कास्ट मोड। ओके, मैले स्क्रिन कास्ट मोड खोलिसकेँ। अब हेर्नुस्, अब म यहाँ के क्लिक गर्छु यसलाई फर्मेट गर्न। कन्ट्रोल पहिला के त्यसपछि एफ। सरी, यो फर्मेटिङ फेल भयो। फेरि गर्छु कन्ट्रोल के एफ सँगै। किन फेल हुन्छ? म यसलाई एकचोटि सिलेक्ट गरेर कन्ट्रोल के एफ गर्छु। हेर्नुस्, यो फर्मेट भयो। सिलेक्ट गरेर कन्ट्रोल एफ के गरिदिने बित्तिकै के भयो? तपाईको यो फर्मेट भइसक्यो है। अब म तपाईहरुलाई यो रन गरिदिन्छु। कन्ट्रोल गरेर फुल उठे गरे त्यसपछि यसलाई म के गर्छु? रन गरिदिन्छु। ठीक छ। ओके, मैले रन गरिदिसकेपछि अब म यहाँबाट नम्बर हाल्छु 3 2 1। अब यो हानेपछि हाम्रो एन्सर के आउनु भयो? 1 2 3 आएछ। हाम्रो एन्सर मिलेछ। हेर्नुस्, लिभर्स नम्बर अफ 0 इज कन्भर्टेड इन 1 2 3। ओके, 0 भन्ला छ यहाँ यसले भन्नुपर्ने 3 2 1।
बट यसले 3 2 1 किन भएन छैन। अब त्यो हामीले यहाँ स्पेस दिएछौँ, सायद हुनसक्छ त्यसले गर्दा, किनकि स्पेस यिनीहरूले समाउँछन् के नाम नम्बर ठिक छ। नम्बर हामीले यहाँ के गरेछौँ, जुन हामीले नम्बर हान्छौँ त्यसलाई हामीले यहाँ स्टोर गराउँछौँ। ठिक छ, म यसलाई फेरि कन्ट्रोल गरेर रन गर्छु। यस्तो हुन त नपर्ने 3 2 1 पुनः 0 भने त म यसलाई के गर्छु, एकचोटि एनाटलेस लगाएर चेक गर्छु। यहाँ मैले एनाटलेस लगाइदिउँ भने त यो प्रोग्राम चाहिँ राम्रोसँग काम नगर्न पर्ने एनाटलेस लगाइदिइसक्यो त। बट एकचोटि चेक गरौँ न। ओके, गार्बेज भएर मलाई यसकै शङ्का थियो। ठिक छ, अब यो प्रोग्राममा आएको मैले यहाँ देखाउन खोज्ने हो भने त नम्बर एकदम ठिक हो मलाई लाग्छ। बट यसले त्यो लिइरहेको छैन कि, यसले मात्र होइन, मैले पछिल्लो प्रोग्राममा पनि कतिवटा ट्राई गरेँ, तिनीहरूले पनि लिइरहेको थिएनन्। ओके, त म यसलाई के गर्छु, यसलाई काटिदिन्छु ल। यो %d यतिलाई पनि काटिदिन्छु। यति भनेपछि लिभर्स नम्बर इच %d भनेर कुरा मिलाइदिन्छु र कन्ट्रोल गरेर सिलेक्ट गरेर यसलाई रन गरेर देखाउँछु। रन गरेर देखाएपछि 3 2 1 ल हेर्नुहोस्, लिभर्स नम्बर इज कति हो 1 2 3। अब यसै गरी एउटा अर्को नम्बर हानौँ, अर्को नम्बर 4 5 6 5 हेर्न सक्नुहुन्छ, यिनी रिभर्स भयो। त्यसै गरी एउटा हजार नम्बर हानौँ, अब 9 8 4 5 6 5 9 8 यति ठुलो नम्बर लिन्छ। यस लिन्छ, यसले गरिदियो। ओके, अब यति गर्ने बित्तिकै हाम्रो प्रोग्राम यही भइसक्यो। अब फेरि तपाईँहरूसँग भेटौँला न्यू प्रोग्राममा है। तबसम्मको लागि हाम्रो च्यानलमा भ्युज हेड लाग्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो।